Guys, हामी चाहिँ चर्चबाट आएर फ्रेसन अप भएर दिस इज अ फर्स्ट प्रपर मिल अफ द डे डिनर With an ice cream. आइसक्रिम पनि अर्डर गरेँ गुलाब जामुन पनि Gulab jamun. एन्ड देन कराई पनीर दिस इज ब्राउनी विथ आइसक्रिम नतासाको फेभरेट नतासाले ट्याग गरिदिन्छु यो चाहिँ के हो That's rice. एन्ड देन दिस इज नान We've ordered a huge meal, right? दिस इज पापड आई थिङ्क दिस इज दाल No, that's soup. Oh, this is manchao soup. Those are for soup only. Salad. This is Greek salad. भावना चाहिँ salad र soup मात्रै खान्छु भनेको थियो तर And फेरि this पास्ता is पनि veg खान्छ pasta. Because I'm very hungry. This is my proper meal. Hakka noodles. Yeah. अब हामी चाहिँ खाँदैछ म चाहिँ स्टार्ट पनि गरिसकेँ. No. I love the penne pasta. यहाँ होटलको पास्ता चाहिँ है द बेस्ट हुन्छ. हामी चाहिँ 1 month भेजिटेरियन खान्छ नि त सो एभ्रिथिङ इज भेज है. I'll have hakka noodles. Can you pass me that soup? I will not have this soup. I don't like बिहानदेखिको हामीले खाएकै छैन. बेडमा बसेर खाएको चाहिँ फेरि बेडमा बसेर किन खाएको नभन्नुहोस् नि हामीलाई तपाईँहरूलाई देखाउनुको लागि चाहिँ अर्को बेडमा राखेर यहाँ गरेर चाहिँ भिडियो बनाउँदैछ ओके अन्त कतिजनाले हामीलाई क्या यो क्वेसन सोधेको थियो कि हाम्रो मिल्सहरू फ्री हो कि होइन इफ वी हेभ टु पे अर नट. सो हामी चाहिँ लेओभरमा हुँदाखेरि होटल एक्सपेन्सदेखिको लिएर ट्रान्सपोर्ट एक्सपेन्स फुड एक्सपेन्स सबै कम्पनीले बेयर गर्छ है. यदि तपाईँलाई बाहिर जानु छ भने कहीँ एक्सप्लोर गर्नु छ भने चाहिँ त्यो चाहिँ तपाईँकोमै. तर हामीले होटलमा बसेको पनि वी गेट द अलाउन्स है. त्यो चाहिँ पर्क्स हो क्याबिन क्रुको. फुड इज नाइस यहाँको होटलको फुड त नथिङ क्यान बिट. ब्रेकफास्ट झन् बेस्ट हुन्छ है. मलाई चाहिँ खाएको यस्तो गर्ने भनेको बानी भइसक्यो. कुनै के सिकेको छु मैले. यहाँको त अझै उ त्यो के भन्छ हाम्रो सेट मिल हुन्थ्यो नि. ओ गड क्या दामी हुन्थ्यो है. आज तँलाई चर्च गएर कस्तो भयो? अमेजिङ हाउ डिड यु फाइन्ड द्याट चर्च? भेरी ब्युटिफुल पिसफुल अन्त कतिजनाले चाहिँ हामीलाई भन्छ कि अस्ति हाम्रो मस्जिद गएको भ्लगमा चाहिँ कतिले भने कि वी आर प्रमोटिङ रिलिजन अरे कि त्यस्तो चाहिँ नसोच्नुहोस् हो. वी ट्राभल आई मिन वी बिलिभ इन लाइक अल गड इज वान हुन्छ नि. हामी मस्जिद पनि जान्छ मन्दिर पनि जान्छ चर्च पनि जान्छ. अमृतसरको के पो गुरुद्वार सबै जान्छ. वी गो एभ्रिवेयर. अन्त प्लस हामी क्याथोलिक स्कुलमा पढेको नि त त्यही भएर हामीलाई रिलिजनहरू त्यो गर्नु मन पर्दैन क्या. यो सो नसोच्नुहोस् कि आजको फेरि मदर मेडिकाले भने चाहिँ हामी चाहिँ फेरि क्रिस्चियनिटी प्रमोट गरेको भनेर बिलिभ इन वान गड इज वान फर अस हुन्छ नि. हाम्रो फ्यामिलीमा पनि त्यस्तै छ. रेस्पेक्ट अल गड हुन्छ नि. अल रिलिजन अल कल्चर. आज चाहिँ त कुन चाहिँ मेकअप गरेर जान्छस् बिहान? सेम के गर्छु त्यही मेकअप. मलाई त सुहाउँदैन नि. मलाई त भनेको छ को आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भनेको थिएँ. र त तर मलाई आफै राम्री लाग्छ नि त त्यो मेकअपमा सो म चाहिँ गर्छु. मलाई चाहिँ तर मेबी मेरो कम्प्लेक्सन यस्तो भएर होला अलिक लाउड देखेको त्यही भएर मैले पनि गरिनँ. अब म गर्दिनँ ब्लू. म त गर्छु मलाई त सुहाउँछ. तर मलाई पनि फ्रेन्डमा पुरा कम्प्लिमेन्ट आएको थियो है. किनभने त्यो मेकअपले चाहिँ मास्क लाउँदाखेरि आई लुक्स भेरी
एक्सप्रेसिभ एन्ड एट्र्याक्टिभ हुन्छ नि। आज हामी 4 जना भए झन् कस्तो मजा आउँथ्यो। फेरि भन्छ होला क्रु भएर कति खाएको भनेर। यो चाहिँ हाम्रो फर्स्ट लाइक भने नि प्रपर मिल। मैले त बिहान ब्रेकफास्ट फ्लाइटमा मेरो ब्रेकफास्ट पनि खाइनँ। लन्चमा आई जस्ट ह्याड 1 vada pav एन्ड एउटा ब्ल्याक कफी। अन्त अहिले यही हो, चर्च जाँदा पनि केही खाएन। मैले चाहिँ के गरेको थिएँ भने बिहान जस्तो मैले पर्थेमा फुपूलाई भने कि आई गट पुल्ड आउट फुपू भनेर होइन, बिचरा फुपूले छिटो छिटो उठेर चाना र फ्राइड राइस बनाइदिनु भएको थियो। त्यो चाहिँ तर 2-3 चम्ची घाँस यहीँनिर राखेर चाहिँ म कुदेको फ्लाइटको लागि। म त झन् वर्कआउट गर्दा गर्दै पुल आउट भएको। अन्त क्या हामीलाई कतिजनाले हिजोको मेरो भ्लगमा होला हौ कि यो पनि सोध्नु भएको थियो कि अहिले ट्राभलिङहरू डिफ्रेन्ट भएको छ, रेस्ट्रिक्सन्सहरू रुल्सहरू चेन्ज भइरहेको छ, त्यो भनिदिनु भनेको थियो। तर हामीलाई त्यसको बारेमा त्यस्तो आइडिया छैन कि ग्राउन्ड पर्सनल्स विल बी द बेस्ट पर्सन टु एक्सप्लेन अल अबाउट अल दिस थिङ्स है। यति चाहिँ भनिदिन्छु कि अहिले ट्राभलिङ डिफ्रेन्टै भएको छ। यस ले भनेको छु कि हामी चाहिँ कहाँको हो भनेर अस्ति एन्सर गरिदिएको छु। तपाईँहरूले पक्का हेरेको छैन रहेछ, बुझ्यो है? सबै भ्लग सबै सरी। हामी चाहिँ हो बोर्न एन्ड बट अप इन दार्जिलिङ हो। निकिता नतासा चाहिँ सिलगढी। तर रिसेन्टली चाहिँ हामी अहिले हाम्रो घर सिलगढीमा पनि छ। मम्मी पापाहरू चाहिँ सिलगढीमै बस्नुहुन्छ अहिले चाहिँ। मम्मी पापा फेरि जाडोमा त्यति सक्नुहुन्न अनि उनीहरूलाई सिलगढी नै मनपर्छ। Who likes feta cheese? आज एउटा सोधेको थियो नि हाम्रो स्यालेरीको बारेमा, डिप्लोमेटिक एन्सर दियो भन्दै थियो। तर यसको बारेमा चाहिँ म के भन्छु भनेदेखिको चाहिँ हाम्रो चाहिँ के पो युट्युब फ्यामिली मात्रै होइन नि त, हाम्रो चाहिँ प्रोफेसनलिजम भन्ने पनि एउटा मेन्टेन गर्नुपर्छ, जो चाहिँ हाम्रो कम्पनीसँग बन्ड हुन्छ होइन। अन्त कम्पनीको बन्ड क्लज अनुसार चाहिँ वी आर नट सपोज टु रिभिल। अब तपाईँले हाम्रो प्रोफेसनल लाइफ पनि त वी हेभ टु रिस्पेक्ट होइन। युट्युब फ्यामिली इज इन वान ह्यान्ड एन्ड आवर ओन वर्क एन्ड प्रोफेसनल लाइफ इज इन अनदर ह्यान्ड। सो दुइटा ह्यान्ड इन ह्यान्ड हामीले ब्यालेन्स गर्नु पर्दा चाहिँ कतिवटा एन्सर्स चाहिँ हामीले डिप्लोमेटिकली दिनै पर्छ, जो चाहिँ तपाईँहरूले पनि आई थिङ्क बुझ्नु पर्ने कुरा हो है। सो दिस इज समथिङ वी कान्ट रिभिल एन्ड यो म कहिले गर्दिनँ पनि, बिकज जे चिज चाहिँ कम्पनीले नगर्नु भनेको छ त्यो चाहिँ म गर्दिनँ। तपाईँलाई यदि पुरा जान्नु छ भने गुगल गर्नुहोस्, इट्स लाइक द करेक्ट फिगर इज देयर। त्यो त मैले तपाईँलाई अलरेडी भनिसकेको छु। सो लाइक डोन्ट फिल ब्याड अबाउट इट। अनि यस्तो नभन्नुहोस् कि हामीले डिप्लोमेटिक एन्सर दियो होइन, क्युएनएमा पर्खिनु लगायो अन्त लास्टमा त्यस्तो एन्सर दियो भनेर चाहिँ प्लिज डोन्ट थिङ्क है। बिकज वी हेभ सर्टन रुल्स एन्ड रेगुलेसन्स एन्ड बााउन्ड्रिज, सो वी हेभ टु रेस्पेक्ट द्याट। हामीले चाहिँ खासमा कम्ती पोर्सन्समा मगाएको थियो कि पुरा दिन्छ। अन्त वैसे नि बिहानबाट चाहिँ अब वी डिडन्ट इट प्रपरली, अब लाइक वी डिडन्ट ह्याभ एनिथिङ प्रपर। अन्त अब अचानक यति खाना देख्दा चाहिँ म चाहिँ देखेरै अगाएँ। तर आई विल ह्याभ दिस आइसक्रिम, आई विल ह्याभ स्यालेड। स्यालेड त मेरो फेभरेट हो। क्युकम्बरै हाल्दैन रहेछ, खान्न म त। आई डोन्ट लाइक raw capsicum and I don't like cucumber. I don't like this pita bread also. मलाई मन पर्दैन pita bread. उनीहरूको त Caesar salad पनि दामी हुन्छ। I don't like Caesar salad also. Your feta cheese is nice. It's fresh. अब चाहिँ हाम्रो फ्लाइट्सहरू पुरा ब्याक टु ब्याक हुँदैछ, बिकज थिङ्स आर लिटल गेटिङ नर्मल इन हस्पिटालिटी इन्डस्ट्री। इन्डियामा चाहिँ भन्नु सक्दिनँ बिकज थर्ड वेभ हेज अलरेडी एन्टर्ड इन्डिया हो। अब कस्तो खालके हुन्छ, अब ब्रेकआउट चाहिँ कस्तो हुन्छ यसको वी आर नट स्योर अबाउट इट। तर अब हाम्रो फ्लाइट्सहरू चाहिँ अलिकति रेगुलर हुँदैछ। सो बिचमा हाम्रो अलिअलि ग्यापहरू हुन्छ होला। सो त्यति बेला चाहिँ तपाईँले अन्डरस्ट्यान्ड गरिदिनुहोस्, बिकज देखिहाल्नु भयो कि एभ्री डे अब हामीले भनेको थियो कि अब हामी डेली भ्लग गर्छ, तर डेली भ्लग पनि हामी चाहिँ अब वी थट विल डु इट फर 3 months एन्ड देन आफ्टर द्याट चाहिँ हामी बिस्तारै लाइक विकमा 2टा
होइन विकमा एउटा हाल्ने सोचेको छ आज पनि हामीले प्लान गरेको थियो कि 4 wheel vlog भनेर है वी थट लाइक यु नो हाम्रो चाहिँ रिजर्भ मेन्टेन हुन्छ भनेर किनकि प्राय चाहिँ मर्निङ रिजर्भको टाइममा चाहिँ हाई चान्स हुन्छ नि त पुल आउट हुने तर मेरो आफ्टरनुन थियो यसको आफ्टरनुन मैले तपाईँलाई बिहान मेरो मर्निङ भ्लगमा मेरो खास स्केड्युल के थियो कि आई वाज कमिङ हियर एज अ प्यासेन्जर आई वाज डुइङ माई स्ट्यान्ड बाई अन्त फेरि आई वाज अगेन गोइङ ब्याक एज अ प्यासेन्जर तर बिकज अफ द लास्ट मिनट रिक्वायरमेन्ट फेरि मेरो चेन्ज भयो सो लास्ट टाइम तपाईँहरूलाई हामीले देखाएको थियो हाम्रो ब्यागमा किन हामी बेसी सामान बोक्छौँ भने त इट्स फर दिस रिजन सो लाइक अनफोर्सिन सिचुएसन्स लाइक दिस वेयर हुन्छ नि वी माइट ह्याभ टु do things which is not planned morningबाट unplanned चिजहरू पनि गर्नको लागि चाहिँ is the reason we always carry that रोस्टरले के प्लान गरेको हुन्छ that you have a layover somewhere else but then you will be flying somewhere else. I love chocolate ice cream. I don't like gulab jamun. अन्त हाम्रो अस्तितिरको भ्लगहरूमा तपाईँहरूले हामीलाई अप्रिसिएट गर्नुभएकोमा हाम्रो वर्कहरू अनि हामीले के अरे तपाईँहरूलाई राम्ररी डिटेल्ड भिडियो बनायो भनेकोमा अप्रिसिएट गर्नुभएकोमा थ्याङ्क यू सो मच यही सबै चिजहरूले चाहिँ हामीलाई अझै बुस्ट गर्छ क्या भ्लग राम्रो बनाउनु अझै इन्ट्रेस्टिङ बनाउनुको लागि सो थ्याङ्क यू सो मच फर सोइङ सो मच लभ एन्ड सपोर्ट गाइज फेरि नभन्न चाहिँ गोर्खाली सिस्टर्सले खाना वेस्ट गर्यो भनेर हामीले कम्ती पोर्सनमा माथि तपाईँहरूलाई थाहा छ होटेल्सहरूमा अलिक बेसी नै दिन्छ and then order गर्दा हामी पनि अलिकति लोभी भएर सरप्राइजिङली यहाँनिर पहिला त होटेलमा अलिक ठिक पोर्सन राम्रो थियो कि आई डोन्ट नो मेबी बिकज वी आर नट एबल टु इट टुडे तर पनि लगभग खाएको छ पहिला टायरिङ डे फर बोथ अफ अस क्याबिन क्रुको लाइफ नै यस्तै हो क्या के सोचिरहेको हुन्छ हामीलाई के गराउँछ के प्लान गरेर डजन्ट गो एज पर प्लान है हाम्रो अब हामी चारजनासँगै अफ मिलेको बेलामा चाहिँ वी विल कम अप विथ अन्त another video together घर अक्टोबरमा म र भावना घर गएर चाहिँ मम्मी पापाहरूसँग आज भ्लग बनाउँछ one more thing सोध्नु भएको थियो कि मुकबाङ कहिले गर्ने हो पेरेन्ट्ससँग भनेर अब छुट्टीको बेलामा घर गएपछि है त Who likes olive? Black olive? Who likes mushroom and broccoli? Combination, wow. किन बेल पेपर हाल्दिएको बेल पेपर नहाल्दिनु भनेको थियो हामीले It's okay. So this is pickled. तपाईँले भन्छ होला है विशाखाले कस्तो नर्खट गर्दै खान्छ भनेर तर अब नमन पर्यो भने त कस्तो वाउ भन्दै खानु है नमन परेन भने त म त मन परेन म पिरो मात्रै खान सक्दैन सब खान सक्छु सबसे दामी चाहिँ मलाई नि आज यति खानाभरिमा के लाग्यो भन्दा व्हाट आइसक्रिम या यो पनि अलिकति But you were telling that noodles is also pretty good. Noodle is little oily. यसमा अलिकति उयो छ सस कम्ती छ यसमा I don't like this pita bread पता नै किन हालेको त्यो त क्रू हुनु भन्दाखेरि पनि भन्दा शेफ भएको भए पनि अनि यो कराई पनिर पनि अलिकति बेसी गुलियो छ यसलाई शेफ हुनु बिकज नि म टिओपी टप भएको चाहिँ कि तर खाना पिना पकाउँदाखेरि चाहिँ आई लभ टु कुक एन्ड आई कुक इट विथ सो मच अफ प्यासन एन्ड विथ सो मच अफ लभ कि पुरा पर्फेक्ट होस् भनेर अब तर होटेलहरू त यस्तै हुन्छ नि त घरमा पकाएको जस्तो कहाँ हुन्छ है म त अप्रिसिएट गर्छु बिचाराहरूले मैले त्यस्तो अब मेरो आफ्नो ओपिनियन भनेको नि त अब मलाई यो ऑयली लाग्यो अब मलाई यसमा सस कम्ती लाग्यो अब मलाई यसमा पिटा ब्रेड हालेको मन परेन यो गुलियो लाग्यो के गर्नु हामी चाहिँ जेपिटी पकाउने मान्छेहरू हामीलाई चाहिँ पकाएर थियो पनि जस्तो खानु पायौँ खुस यसले चाहिँ तर कम्प्लेन गर्छ है That's not complaint. That means just sharing your opinions हैन अब नमन परेको चीज त नमन पर्यो मन परेको चीज मन पर्यो भनेन नि त मलाई के मन पर्यो भने के मन पर्यो त्यस्तै थियो मेबी बिकज आज बेसीबाट थाकेर क्या मुड पनि मेरो पुरा मुड स्विङ हुँदैछ सरी गाइस आज चाहिँ तर थ्याङ्कफुली हामी चर्च जानु पायो That was the biggest achievement of the day. And out of blue, right? And out of blue, we met a very nice, kind gentleman.
Gentleman. हामीले अलिअलि क्लिप्सहरू लिएको छ हेर्नुहोस् है. He was so Frederick. kind हुन्छ नि. हामीले चाहिँ त्यहाँनिर उसकोमा गुड्सहरू किनेको थियो. तपाईँले भ्लग अगाडि यो भ्लगको अगाडि देख्नुहुन्छ कि खासमा चाहिँ हामीले चाहिँ अङ्कलकोबाट चाहिँ 160 रुपिसको चाहिँ सामान किनेको थियो क्यान्डल्सहरू होइन. अन्त फोन हाम्रोमा क्यास थिएन. अन्त अङ्कललाई चाहिँ हामीले चाहिँ फोन पे गरिदिएको. अङ्कलको चाहिँ आई डोन्ट नो देयर वाज सर्भर प्रब्लम और ब्याङ्कको के इस्यु भएर चाहिँ त्यो क्यास नै त्यो नगएको. अन्त हाम्रोमा क्यासै थिएन. अन्त वी वर ट्राइङ टु अब हुन्छ नि समहाउ गिभ हिम द मनी. अरू सपकिपरकोमा म तिमीलाई गुगल पे गरिदिन्छु. अन्त 160 नो बडी ह्याड मनी. अन्त द्याट अङ्कल वाज सो काइन्ड. यु नो वाट इट टोल्ड, अब म त यही दोकानमा हुन्छु होइन जहिले तैले ओके पो जहिले पनि आउँदा दिँदा हुन्छ नि. Yeah, I'm always म here. त कहीँ right? जाँदिनँ. Yeah. अन्तखेरि नो अङ्कल प्लिज डोन्ट डु भन्दा त वाइ आर यु डुइङ लाइक दिस, तिमीहरू त मेरो त छोरी जस्तै हो, किन I'm यस्तो like your गरेको, dad. आई एम लाइक your father भन्दै क्या. अन्त यस्तो 2 मान्छेहरू months- चाहिँ अहिले एकदम कम्ती पाउँछ है अहिले 2 months बाद पनि आयो भने हुन्छ, I'll be here only भन्दै भनेको क्या. तर यस्तो मान्छेहरू क्या पाउनु एकदम रेयर छ है. भेरी रेयर काइन्ड पर्सनहरू पाउनु. So we were lucky एन्ड to see you again. भने अङ्कलले हाम्रो च्यानल सब्सक्राइब गरेको. And he was very kind, genuine person, right? जेनरस, काइन्ड एन्ड जेन्युन पर्सन. Very. These are the words I'll give it to him. Like in particular, अब एकछिन भेट्दाखेरि चाहिँ क्या फर्स्ट अफ अल त्यो पुरा स्टलहरू राखेकोमा त क्या यहाँ किन त्यहाँ किन भनिबस्छ नि त. He was not like that. So calm है. Yeah, very calm and composed. जेनरस हो. अब अन्त He was not after money. पैसा नपोस्दा क्या दोकानहरू कोही कोही बेला अत्तालिन्छ नि. ला अब यो मान्छे त नपैसा दिन्छ भनेर. That's right. सो काम कम्पोज होइन जेनरस. अब त्यो चर्चको एन्भाइरोमेन्ट त्यस्तो भएर पनि हुनसक्छ है. Could be. एन्भाइरोमेन्ट इफेक्ट. Like not all the shopkeepers are like that, to be honest. The church side, I know, because I've been there a couple of times नि त. बट मेरो चाहिँ दिस वाज द फर्स्ट एक्सपिरियन्स. तेरो फर्स्ट एक्सपिरियन्स राम्रो थियो तर तर होइन नि त. I didn't expect that you would गोवाको be this चर्चमा कस्तो kind. इरिटेट गर्छ. अब्बै गोवाको चर्चमा त I don't know. नेक्स्ट लेभलकोहरू छ. बट आई डिडन्ट एक्सपेक्ट अङ्कल वुड बी दिस काइन्ड भनेर है. चिन्नु न जान्नु अब. वी आर सिङ हिम फर द फर्स्ट टाइम एन्ड ही सिङ अस फर द फर्स्ट टाइम है. भगवानको घरमा जाँदाखेरि भगवान भेटेको बराबरै भयो ऊ अङ्कल. अन्त हाम्रोमा क्यास थिएन होइन. देन आफ्टर द्याट मैले चाहिँ मेरोमा के भन्छ फरेन करेन्सिजहरू थियो नि त. सो आई थट लाइक आई गिभ हिम फरेन करेन्सिज. मैले भने पनि अङ्कल आई हेभ फरेन करेन्सिज, यु क्यान किप इट भन्दाखेरि नो आई डोन्ट वान्ट, प्लिज डोन्ट डु दिसहरू भन्दै भनेको है. अन्त मैले चाहिँ It's अङ्कलको okay नम्बर भनेर. लिइरहेको थियो. अन्त होटेलमा पुगेर चाहिँ आई विल जिपे यु भनेको थिएँ कि. तर थ्याङ्क गड अब भगवानले त्यो अब गर्नै खोजेको होला क्या. हाम्रो गाडी केम लाइक 10 minutes लेट. अन्त यताको स्टलमा आएर के सामान किन्दा फेरि मैले गुगल पेबाट फेरि ट्राई गर्दा अङ्कलको पेमेन्ट भयो. र त अन्त आज हामीलाई पुरा भगवानले उत्यो गर्यो. टेस्ट गऱ्यो कि हामी मिडल अफ द रोडमा वी ह्याड टु गेट डाउन एन्ड वी ह्याड टु वक. आई गट सु बाइट 2टा खुट्टामा. विशाखाको अचानक ब्याक पेन भएको, मुड स्विङ भएको, लट अफ थिङ्स ह्यापन टुडे. बट देन वी मेड इट टु चर्च. बिकज हामीलाई मदर मेरीले बोलाउनु भएको थियो नि त. त्यो चाहिँ देयर वाज अ कलिङ. अब निकिता इज लेफ्ट है आउनुमा. न त हामी 4 जनामा 3 जना आइसक्यो. अन्त विशाखा पनि सी रियली वान्टेड टु कम. अन्त यो साँच्ची नै हामीलाई बोलाएकै थियो होला है ओए. किनकि मेरो स्ट्यान्ड बाई मैले तपाईँहरूलाई भनेको थिएँ टाइम. आज म त अहिले 10:30 तिर पो चेक इन हुन्थ्यो होटेलमा. अहिले त कसरी जानु र त अन्त मैले चाहिँ सोचेको थिएँ म होस् बरुभन्दा नसुती जान्छु म स्ट्यान्ड बाई गर्नु. तर म बिहान 6 बजीतिर उठेर चाहिँ म जान्छु भनेको थिएँ. म चाहिँ आई वाज गोइङ ब्याक टु हैदराबाद. तर सडनली अगेन आई गट अ लेओभर. सो भगवानले क्या बोलाएको. भगवान चाहिँ छ तर God is I there. always say that. Yeah, God is And there. I will say this forever. Invisible, but then God is there somewhere. And God is one, है. अब फेरि God is यस्तो चाहिँ one, yeah. नभन्नुहोस् कि फेरि हामीले रिलिजन प्रमोट गरेको भन्ने. It's not No, like that. God is one. So guys, अब हामीलाई आरामले खाना खान्छ बिकज अब दिनभरि थाकेको छ. लास्ट मिट चाहिँ राम्ररी खान्छ. अन्त विदाउट फर्दर अड्यु प्लिज डु Like, share and subscribe to our channel Gorkhali Sisters. Much love from Vishaka, Bhavna, Nikita, and Natasha. bye bye. अब फेरि भोलि बिहान 3 बजे उठ्नु पर्छ. Bye.